हामी आज लिपिडको बारेबाट केही कुरा जान्न गएको छु। अनि लिपिड भनेको चाहिँ हामीले कसरी बुझ्न सक्छौँ, लङ चेन्ज जस्तो यो तपाईँ यो नेकलेस देखिरहनुहुन्छ, यो माला देखिरहनु भएको छ, अनि यो पनि गाँसेर गएको छ। अनि त्यस्तै लिपिड पनि सिसिसी कार्बनहरू गाँसेर अनि लिपिड बनिएको हो। अनि फर इक्जाम्पलको लागि हामी चिल्लो पदार्थ जस्तै बोसोहरू भयो, अनि इक्जाम्पलको लागि तपाईँहरूले यो ओइल, यो पनि एउटा लिपिड हो। अनि यो लिपिड हो। अन्त हाम्रो यो हामीले खाने त्यो ह्याम्बर्गरहरू, अनि हामीले चिप्सहरू, अनि फ्याटहरू, अनि सुँगुरको मासुहरू भयो, त्यसमा हामीले लिपिडहरू भेट्न सक्छौँ। अनि फर इक्जाम्पलको लागि जब हामी पानीमा हामी लिपिड मिसाउँछौँ भने, हामी पानीमा हामी लिपिड मिसाउँछौँ भने चाहिँ यो चाहिँ जहिले पनि यसरी छुट्टिन्छ, यो चाहिँ कहिले पनि पानीसँग मिक्स हुँदैन, यो चाहिँ फाल्टै हुन्छ, किनभने यो फ्याट भएर हो, यो यसलाई चाहिँ लिक्विड भनिन्छ। लिक्विड भनेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्ट हामीले यहाँ अब पानीमा हामीले यो तेल मिसायौँ, तेल मिसाएर पानी चाहिँ मुनि मुनि बस्छ र माथि यो पहेँलो कलरको चाहिँ लिपिड हो। किनकि हामीले जब पानीमा तेल हाल्छौँ, तेल हालेपछि पानी र तेल फरक फरक हुन्छ, यो मुनि मुनिको सेतो तपाईँले देख्नुहुन्छ यो पानी हो, र माथिको पहेँलो यो चाहिँ लिपिड हो। र तपाईँहरूले लिपिड भनेको कुरा तपाईँहरूले अब देख्न सक्नुहुन्छ, तपाईँहरूले लिपिड भनेको चाहिँ हामीलाई अब तपाईँहरूले जे पनि जे कुरा तपाईँहरूले अब जस्तै इक्जाम्पलको लागि हामीले अब त्यो किताबमा हामीले देख्न सक्छौँ सिसिसी भएको वार्ड्स लिपिड हो। जे कुरा तपाईँहरूको लामो चेन प्रायः जस्तो अब हामीले चेनहरू हो, अथवा धेरै कुरा हामीले सिसी भएको कुरा चाहिँ लिपिड हो। जस्तो तपाईँहरू लिपिड भनेको कुरा तपाईँहरूले अब हामीलाई ह्याम्बर्गरमा पाउन सक्नुहुन्छ, तपाईँहरूले ह्याम्बर्गर खानुभयो त्यसमा लिपिड धेरै मात्रामा लिपिड पाउन सक्नुहुन्छ। र तपाईँहरूले लिपिड भनेको कुरा तपाईँहरूले यहाँ देख्नु भएको छ यो पानी यो तेल जम्मै यो कुरा लिपिड हो। जे कुरा हामीले मिक्स गर्दाखेरि छुटिन्छ त्यही सबै कुरा लिपिड हो। र तपाईँहरूले धेरै कुरा अब हामीले तपाईँहरूले धेरै भनिसकेको छौँ, त्यसको बारे हामीहरू अब केही कुरा फेरिमा बुद्धिमानलाई चिनानी भन्न चाहन्छु, किनकि उहाँभन्दा अलिक धेरै एजुकेटेड हुनुहुन्छ। होइन, हामी लिपिडको बारेबाट हामी फेरि अलिकति केही एक्जाम्पलहरू हेर्नेछौँ। अनि जस्तै हामी चिप्स खान्छौँ, अनि चिप्समा पनि हामीले धेरै तेलहरू भेटाउन सक्छौँ। अनि जस्तै तपाईँहरूले रोटी खानुहुन्छ, अनि रोटीमा पनि हामीले लिपिडहरू भेट्न सक्छौँ। अनि प्राय भनेको चाहिँ लिपिडहरू भनेको चाहिँ बोसो र यो तेलमा चाहिँ धेरै मात्रामा हामीले भेट्न सकिन्छ। अनि आजको लागि हामी यति नै राख्नेछौँ, धन्यवाद। म फेरि कमलजीलाई दिनेछु। मलाई अब धेरै भन्नु मन परेको थिएन, तर मैले लास्टमा अब एउटा कुरा मुख निस्किहालेँ र फट्ट भन्नु मन लाग्यो। जस्तै बुझानले जीले भन्नुभयो बोसो भन्नुभयो, त्यो बोसो भनेको एकदम 100% लिपिड हो, किनकि तेलमा हान्दा हामीले धेरै कुरो बोसोमा पाउन सक्छौँ। किन बोसो हामीले जब बोसो हामीले पकाल्छौँ, पकालेपछि हामीले धेरै मात्रामा लिपिड पाउँछौँ, त्यो लिपिड हामीले हिज गर्नु हामीले धेरै मात्रामा एनर्जी पाउँछौँ। र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने, तपाईँहरूले डेली मात्रामा बोसो युज गर्नुहोस् र स्वास्थ्यमा एकदम एनर्जी दिएर स्वास्थ्य राम्रो बनाउन सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू कमलजी। ओके म्यान।